ओके स्टुडेन्ट्स, आजको क्लासमा हामी यो क्वेशन्सहरु डिस्कस गर्न गइरहेका छौं। जसमा चाहिँ फर्स्टमा के छ भन्दाखेरि भन्छ टु वेव्स अफ इन्टेन्सिटी I इक्वल टु इच अदर बिट्स टुगेदर द म्याक्सिमा अफ द बिट्स इक्वल टु, यानी कि यो जो दुईटा वेव्सहरु छ, जो वेव्सको चाहिँ इन्टेन्सिटी I छ र यिनीहरु सुपर इम्पोज भएर जुन रिजल्टेन्ट वेव्स बनाउँछ त्यसको चाहिँ इन्टेन्सिटी कति हुन्छ भनेर सोधिरहेछ है। त्यसमा चाहिँ हामीले हेर्ने हो भने यहाँ म्याक्सिमा सोधिरहेछ भन्दाखेरि हाम्रो यो म्याक्सिमा अफ इन्टेन्सिटी निकाल्ने फर्मुला भनेको यो हो एउटा है। र यसको चाहिँ के छ भने मिनिमम इन्टेन्सिटी निकाल्ने पनि फर्मुला छ हामीसँग, जसमा चाहिँ जस्ट यसमा के हुन्छ माइनस हुन्छ, जो हामीले चाहिँ यहाँ म्याथमेटिकली क्याल्कुलेट गरेका छौं है। हामी के भन्छ इन्टेन्सिटी अफ साउन्ड्स पढ्दाखेरि चाहिँ 12 क्लासमा हामीले गरेका छौं यो है। यहाँ चाहिँ के छ भन्दाखेरि यो I छ र यो पनि I छ, दुईटै I छ र यो चाहिँ के हुन जान्छ भने 2I हुन गयो भने यो रिजल्टेन्ट भनेको 4I हुन जान्छ, यहाँ कि एन्सर यसको C हुन जान्छ है। यो क्वेशन चाहिँ सल्भ गर्नलाई सजिलो छ स्टुडेन्ट्स, तर यो पोइन्टबाट क्वेशन्सहरु चाहिँ आयो भने यसको ब्याकग्राउन्डबाट अरु क्वेशन्सहरु आयो भने हामीलाई अलिकति डिफिकल्टीज हुन्छ। जसमा चाहिँ हेरौं जस्तो कस्तो टाइपको क्वेशन्सहरु सोधिरहेको हुन्छ भने जस्तो यो इन्टेन्सिटी भनेको के हो फर्स्टमा हामीले बुझ्ने। यो इन्टेन्सिटी भनेको एनर्जी पर सेकेन्डमा कुनै युनिट एरियामा जो फल हुन्छ त्यसलाई इन्टेन्सिटी भन्छ। जसमा भनेको E/T जो छ एनर्जी रेट अफ एनर्जी जो छ त्यो भनेको पावर हो र यो पर युनिट एरियामा जो फल हुन्छ त्यसलाई हामी के भन्छौं इन्टेन्सिटी भन्छौं। र यहाँ हेर्ने हो भने यो इन्टेन्सिटी जो छ यानी कि यो पाई r स्क्वायर, यानी कि स्फेरिकल बडी लिने हो भने स्फेरिकली कुनै ठाउँमा यो डिस्ट्रिब्युट भयो भने यसको एरिया 4 पाई r स्क्वायर हुन जान्छ र यसलाई चाहिँ हामी कन्स्ट्यान्ट टर्म मानेर चाहिँ यो तीनटैलाई कन्स्ट्यान्ट टर्म मानेर चाहिँ हामी यहाँ चाहिँ योसँग रिलेसन रिलेट गर्ने हो भने इन्टेन्सिटी के हुन्छ इक्वल्स टु प्रोपोर्शनल स्क्वायर अफ द डेन्सिटी के भन्छ डिस्टेन्स हुन्छ। यानी कि मानौ यो पोइन्टमा कुनै क्यान्डल बलिरहेछ भने यसको डिस्टेन्स मानौ r छ, अब यसको डिस्टेन्स मानौ r2 छ, फेरि चाहिँ यहाँ यो पोइन्टमा हामी चाहिँ यसको इन्टेन्सिटी निकाल्ने हो भने रेडियस कति हुन जान्छ r2 हुन जान्छ, यानी कि यो पोइन्टमा चाहिँ हाम्रो डिस्टेन्स कति हुन्छ r1 हुन्छ र यो पोइन्टमा चाहिँ हामीले हेर्ने हो भने r2 हुन्छ। यसको रिलेसन के हुन्छ भन्दाखेरि डिस्टेन्ससँग चाहिँ यस्तो हुन्छ, यानी कि इन्टेन्सिटी के हुन्छ यो डिस्टेन्सको हिसाबले चाहिँ भेरी हुन्छ। त्यसो भए यसलाई चाहिँ हामीले हेर्ने हो भने यो I1/I2 इक्वल टु हाम्रो के हुन्छ R1/R2 को स्क्वायर हुन्छ। यस्तो रिलेसन हुन्छ डिस्टेन्ससँग इन्टेन्सिटीको। त्यसो भए कहिलेकाहीँ के भइरहेको हुन्छ भने हामीलाई कि इन्टेन्सिटी लेभल निकाल्नलाई भनिरहेको हुन्छ। जस्तो भन्छ यो पोइन्टमा कुनै लड स्पिकर छ भने यो पोइन्टमा हाम्रो इन्टेन्सिटी लेभल कति हुन्छ भने यो पोइन्टमा चाहिँ हामी डाइरेक्टली क्याल्कुलेट गर्न सक्छौं। इन्टेन्सिटी लेभल भनेको चाहिँ log I/I0 हुन्छ है, यसरी हामी क्याल्कुलेट गर्न सक्छौं। तर यसको चाहिँ यहाँ के हुन्छ भने यहाँ चाहिँ यसको चाहिँ जो युनिट हुन्छ त्यो बेल हुन्छ हाम्रो है, बेल हुन्छ। तर यसको इन्टेन्सिटी लेभल हामीले चाहिँ डेसिबेलमा निकाल्नु पर्यो भने यहाँ हाम्रो 10 हुन्छ, 10 log I/I0 हुन्छ। यो चाहिँ हाम्रो के भयो भने यो चाहिँ कुनै एउटा पोइन्ट यो भनेको स्ट्यान्डर्ड हो हाम्रो, यो इन्टेन्सिटी चाहिँ हामीले चाहिँ निकाल्नु पर्ने हुन्छ र इन्टेन्सिटी लेभल दिएको छ भने यो निकाल्न सक्छौं। या फेरि हामीलाई इन्टेन्सिटी दिएको छ, इन्टेन्सिटी यो पोइन्टको इन्टेन्सिटी हामीलाई दिएको छ, यो पोइन्टमा इन्टेन्सिटी लेभल कति हुन्छ भनेर निकाल्नु पर्यो भने यो रिलेसन राखेर हामी निकाल्न सक्छौं। र हामीले डिस्टेन्सको आधारमा चाहिँ दुईटा पोइन्टको बीचमा चाहिँ इन्टेन्सिटी लेभल क्याल्कुलेट गर्नु पर्यो भने जस्तो यहाँको मान α2 छ, यहाँको मान α1 छ भने α2 - α1 = 10 log यो के हुन्छ भने 10 log हाम्रो जस्तो I/I0 को रिलेसन चाहिँ हाम्रो यो रिलेसन यो चाहिँ डिस्टेन्ससँग कस्तो छ यस्तो छ, इन्भर्सली प्रोपोर्सनल रिलेसन छ भने हामी डाइरेक्टली यहाँ के गर्छौं भने R2/R1 को होल स्क्वायर गर्छौं। र एउटा स्टुडेन्ट्स के छ भने यो पोइन्टमा स्टुडेन्टहरु क्याल्कुलेसन बडी मिस्टेक गरिरहेको हुन्छ। यो टर्ममा हामी कस्तो गर्न सक्छौं भने जस्तो मानौ यो I अल्फा भनेको चाहिँ मानौ फर्स्ट लेभलको यो इन्टेन्सिटी लेभल जो छ त्यसलाई चाहिँ हाम्रो यो डिस्टेन्सलाई के गर्ने यहाँ चाहिँ डिनोमिनेटरमा राख्ने र यहाँ चाहिँ सेकेन्ड लेभलको छ त्यसलाई के गर्ने भने माथि राख्ने डिनोमिनेटरमा राख्ने। यसरी चाहिँ हामीले चाहिँ के सोच्ने भने यहाँको इन्टेन्सिटी लेभलको डिस्टेन्स के हुनुपर्छ यहाँ हुनुपर्छ, यहाँ कि डिनोमिनेटरमा हुनुपर्छ। यो कुरा चाहिँ यो पोइन्टमा हामी कन्सियस भयो भने क्याल्कुलेसन रङ हुँदैन है। यसरी चाहिँ हामी के गर्छौं भने इन्टेन्सिटी लेभल र इन्टेन्सिटी लेभल दुईटा पोइन्टको बीचमा कति हुन्छ भने क्याल्कुलेट गर्न सक्छौं। जस्तो मानौ हामीलाई यो पोइन्टको इन्टेन्सिटी लेभल दिएको छ र यो पोइन्ट निकाल्नु पर्यो भने यहाँ चाहिँ हामी पुट गर्न सक्छौं। यहाँ दुईटा डिस्टेन्स हामीलाई थाहा छ, मानौ यहाँदेखि R1 को डिस्टेन्स मानौ 30 मिटर छ र R2 भनेको 40 मिटर छ भने र यहाँको इन्टेन्सिटी लेभल मानौ 8 डेसिबल छ
है। यहाँको मानौ अल्फा 1 को इन्टेन्सिटी लेभल हाम्रो 8 छ भने हामी यो बी अल्फा 2 पोइन्टमा चाहिँ मानौ यो R2 मा डिस्टेन्समा कति इन्टेन्सिटी लेभल हुन्छ भन्ने कुरा यहाँबाट क्याल्कुलेट गर्न सक्छौं। त यो क्वेशन्सहरु बढी क्वेशन्सहरु सोधिरहेको हुन्छ स्टुडेन्ट्स एक्जाममा। र एउटा कुरा अर्को के भने जस्तो यो इन्टेन्सिटी भनेको चाहिँ पावर पर युनिट एरिया छ रेडिएसनको, यसको कहिलेकाहीँ हामीलाई के सोधिरहेको हुन्छ भने युनिट्स एन्ड डाइमेन्सन्स सोधिरहेको हुन्छ। त युनिट भनेको के हुन्छ वाट पर मिटर स्क्वायर हुन्छ र कहिलेकाहीँ हामीले चाहिँ डाइमेन्सन सोध्यो भने यहाँबाट हामी सिम्पली क्याल्कुलेट गर्न सक्छौं है। यो कुराहरु याद राख्ने इन्टेन्सिटी लेभल, इन्टेन्सिटी र यो इन्टेन्सिटीको हाम्रो युनिट्स एन्ड डाइमेन्सन सबै कुरा याद राख्ने र यो इन्टेन्सिटीको डिस्टेन्ससँग के रिलेसन हुन्छ त्यो कुरा पनि याद राख्ने। यो पनि यस्तो पोइन्टबाट के हुन्छ भने क्वेशन्सहरु सोधिरहेको हुन्छ एक्जाममा है। ओके, यसरी स्टुडेन्ट्स हामी सिम्पली यसलाई क्याल्कुलेट गर्न सक्छौं र यो कुराहरु चाहिँ हामी के गर्ने भने यो पोइन्टबाट चाहिँ हामीले ध्यान राख्नु पर्ने कुराहरु हो जो कम्पिटिसन लेभलमा सोधिरहेको हुन्छ जनरली। ओके, त्यसपछि चाहिँ के छ भने सेकेन्ड नम्बरमा अर्को क्वेशन छ, भन्छ अ ब्लक अफ मास m remains on a horizontal surface which has coefficient of friction mu. Then find the maximum force. Maximum force सोधिरहेछ है, maximum force at angle theta with horizontal which can just slide the block on the surface. स्टुडेन्ट यो फ्रिक्सनबाट सोधिरहेछ है, यो क्वेशन चाहिँ फ्रिक्सनबाट सोधिरहेछ। फ्रिक्सनमा चाहिँ हामीले एक दुईटा कुराहरु चाहिँ राम्ररी बुझ्नुपर्ने हुन्छ। जस्तो यही क्वेशन्सलाई हामीले सल्भ गर्ने हो भने यहाँ कस्तो छ भने मानौ एउटा ब्लक छ, यो ब्लक एउटा होरिजोन्टल सर्फेसमा छ। यो ब्लकमा चाहिँ के गरिरहेछ भने जस्तो मानौ यसको वेट डाउनवर्डली लाग्छ mg, यसको वेट डाउनवर्डली लाग्यो भने नर्मल रिएक्सन के हुन्छ माथितिर लाग्छ र फोर्स हामीले एप्लाई यतातिर गर्छौं भने फोर्स यतातिर एप्लाई गर्छौं भने फ्रिक्सनल फोर्स के हुन्छ यतातिर एक्जिस्ट हुन्छ। यानी कि यो क्वेशनमा के भनिरहेछ भने फोर्स तर हामीले के गर्यौं भन्दाखेरि यहाँ एंगल थीटा लिएर यतातिर फोर्स एप्लाई गर्यो F भने यो फोर्स के हुन्छ दुईटा कम्पोनेन्टमा रिजल्भ हुन्छ। जस्तो यो चाहिँ थीटा हो भने यो के हुन्छ हाम्रो F cos थीटा हुन जान्छ र माथितिर अर्को के हुन जान्छ F sin थीटा हुन जान्छ। यसरी फोर्स के हुन्छ भने हाम्रो रिजल्भ हुन्छ, यो फोर्स दुईटा कम्पोनेन्टमा रिजल्भ हुन्छ यो पोइन्टबाट। भने अब हामी एउटा के कुरा यसमा के सोच्न सक्छौं भने यसमा एक्सन अफ फोर्स जो छ त्यो दुईटा एक्सिसमा छ, एउटा होरिजोन्टल एक्सिसमा र एउटा भर्टिकल एक्सिसमा। हामी भर्टिकल एक्सिसको कुराकानी गर्ने हो भने यतातिर लाग्ने फोर्स भनेको दुईटा हो, नर्मल रिएक्सन र F sin थीटा हो र डाउनवर्डली के छ mg छ यानी कि वेट छ। यसलाई हेर्ने हो भने यो r plus F sin थीटा = हाम्रो mg हुन जान्छ है, यस्तो हुन जान्छ। एउटा इक्वेसन यो भयो। अर्को चाहिँ होरिजोन्टल एक्सिसमा हेर्ने हो भने यो फोर्सले यतातिर पुल गर्यो भने यतातिर के हुन्छ फ्रिक्सन एक्जिस्ट हुन्छ भन्ने यो फ्रिक्सनल फोर्स = के हुन जान्छ F cos थीटा। र एउटा कुरा अर्को के भने स्टुडेन्ट्स कि अगर यो फोर्सले यो बडीलाई यतातिर स्लाइड गर्यो भने रिजल्टिङ फोर्स भनेको ma हुन्छ। यानी कि यो फोर्सले रिड्युस गरेर जति रिजल्टिङ फोर्स आउँछ त्यो भनेको ma हुन्छ। यानी कि मानौ 10 न्यूटन फोर्स लिएर चाहिँ यो बडीलाई ब्लकलाई तान्यो भने मानौ 2 न्यूटन फोर्स भनेको फ्रिक्सनल फोर्स या रेजिस्टेन्स फोर्स लाग्यो भने यो ma भनेको कति हुन्छ हाम्रो 8 न्यूटन हुन्छ है। यानी कि F cos थीटा - Fr = कति हुन्छ ma हुन्छ। यो कुरो बुझ्ने यो भनेको एकदमै इम्पोर्टेन्ट कन्सेप्ट हो। F cos थीटा - फ्रिक्सनल फोर्स = के हुन्छ ma हुन्छ। यानी कि यो फोर्स हामीले जो होरिजोन्टल एक्सिसमा जो फोर्स आउँछ त्यो फोर्सले के गर्छ केही टाइम्स केही क्वान्टिटीले के गर्छ क्यान्सल आउट गर्छ, यानी कि यसलाई के गर्छ रिड्युस गर्छ। त्यसो भए F sin थीटा cos थीटा F cos थीटा - Fr = कति हुन्छ ma हुन जान्छ। यानी कि यो क्वेशन्समा के भइरहेछ भने यो बडी के भइरहेछ भन्दाखेरि जस्ट स्लाइड गरिरहेछ। यानी कि यो बडी के भइरहेछ भने यहाँ कोएफिसिएन्ट अफ स्ट्याटिक फ्रिक्सन छ भने त्यहाँबाट पनि बुझ्न सकिन्छ र जस्ट स्लाइड गरिरहेछ भने यो बडी के छ भने जस्ट टेस्ट टु स्लाइड गरिरहेछ, यानी कि यो मोसनमा छैन, यानी स्टेसन के छ 0 छ। त्यसैले के भइरहेछ यो 0 हो भने के हुन्छ F cos थीटा - Fr = 0 हो भने Fr = के हुन्छ F cos थीटा हुन्छ। यसरी यो रिलेसन आएको यो कुरा बुझ्ने अहिले चाहिँ यो पोइन्ट जो एक्सप्लेन गरे यो कन्सेप्टलाई बुझ्ने, किनभने यो कन्सेप्टबाट सबै जस्तो के हुन्छ भने फ्रिक्सनको नम्बरको सल्भ गर्न सकिन्छ। ओके, त यहाँ चाहिँ हामी के हेर्छौं भने जस्तो मानौ यो पोइन्टलाई स्टडी गर्ने हो भने यो क्वेशन्सलाई हेर्ने हो भने यहाँ भइरहेछ कि थीटा एंगलले चाहिँ फोर्स एप्लाई गरिरहेछ, त्यसो भए यो दुईटा फोर्स यसरी रिजल्भ हुन्छ भने म्याक्सिमम फोर्स कति हुन्छ जो फोर्सले के गर्छ भने फाइन्ड म्याक्सिमम फोर्स एट एंगल थीटा विथ होरिजोन्टल व्हिच क्यान जस्ट स्लाइड, जसले के गर्छ भने जस्ट यसलाई स्लाइड गर्न सक्छ। त्यसो भए यो पोइन्ट अफ फ्रिक्सनल फोर्स = μr हुन्छ भन्ने कुरा थाहा छ हामीलाई, यो F cos थीटा हुन जान्छ। त्यसो भए r = हाम्रो स्टुडेन्ट्स F cos थीटा बाइ mu हुन जान्छ। त्यसो भए यो इक्वेसनलाई हामीले सल्भ गर्ने हो भने यहाँ के हुन्छ हाम्रो F cos थीटा बाइ mu
प्लस एफ साइन थीटा इक्वल टु mg हुन्छ। यो mg हुन्छ। यसलाई सल्भ गर्ने हो भने यो f इक्वल टु हाम्रो mg बाइ mg यो म्यू माथि जान्छ। त्यसो भए चाहिँ हाम्रो cos थीटा प्लस म्यू sin थीटा हुन्छ। स्टुडेन्ट्स यो चाहिँ यस्तो हुन्छ है। अब यहाँ चाहिँ हामीले के गर्न सक्छौं भने यो चाहिँ एउटा हाम्रो इक्वेसन के छ भन्दाखेरि इम्पोर्टेन्ट इक्वेसन छ। अब यहाँ चाहिँ हामीले एउटा एंगल अझै हेर्ने हो भने यहाँ एंगल अफ फ्रिक्सनलाई फाइ हेर्ने हो भने हामीलाई थाहा छ कि tan फाइ इक्वल टु कति हुन्छ म्यू हुन्छ। यो tan थीटा इक्वल टु कति हुन्छ p बाइ b हुन्छ। त्यसो भए p इक्वल टु म्यू हुन्छ र b इक्वल टु कति हुने भयो 1 हुने भयो है। यो क्वेशन जस्तो अप्सन दिएको छ त्यो हिसाबले चाहिँ हामीले गर्न खोजेको है। त्यसो भए tan थीटा इक्वल टु चाहिँ के हुन्छ भने म्यू हुन्छ भने p बाइ b हुन जान्छ। त्यसरी p इक्वल टु म्यू र b इक्वल टु 1 हुन जान्छ। यो राइट एंगल ट्रायंगलमा हेर्ने हो भने यो राइट एंगल ट्रायंगल है। यो पनि एउटा राइट एंगल बन्न जान्छ। यो पनि एउटा राइट एंगल बन्न जान्छ। यो राइट एंगललाई हामीले स्टडी गर्ने हो भने चाहिँ हाम्रो के हुन्छ भने p इक्वल टु म्यू र b इक्वल टु 1 हुन जान्छ। र यहाँ चाहिँ स्टुडेन्ट्स एउटा काम हामी के गर्न सक्छौं भन्दाखेरि यो म्यू इक्वल टु जसरी tan फाइ हुन्छ भने यसलाई हामीले चाहिँ अलिकति ब्रेक गर्यो भने यो f इक्वल टु tan फाइ हुन्छ भने यसलाई sin फाइ बाइ हामी sin फाइ बाइ cos फाइ गर्न सक्छौं। यो हाम्रो cos फाइ हुन्छ र यो mg के हुन्छ जस्ताको त्यस्तै हुन्छ। र यसलाई अझै हामीले सल्भ गर्ने हो भने यो cos थीटा जस्ताको त्यस्तै रहन्छ। र यो म्यू र यसलाई पनि म्यू जो यहाँ चाहिँ म्यू त्यसलाई पनि हामी sin फाइ बाइ के गर्न सक्छौं cos फाइ गर्न सक्छौं। र यो कस्तो हुन्छ भने sin थीटा हुन्छ। यसलाई स्टुडेन्ट हामीले सल्भ गर्यो भने यो f इक्वल टु म्यू यो f इक्वल टु म्यू नभनौं यहाँ sin थीटा भनौं। यसलाई क्यान्सल आउट गर्यो भने यस्तो हुन जान्छ sin फाइ mg हुन जान्छ। र तल भनेको हाम्रो कस्तो हुन्छ भने cos थीटा माइनस फाइ हुन जान्छ। यसलाई सल्भ गर्यो भने हाम्रो यस्तो इक्वेसन आउन जान्छ। जस्तो मानौं हामी यो भ्यालु चाहिँ हामीले म्याक्सिमम या मिनिमम निकाल्नु पर्यो भने यो के हुन्छ यो भ्यालु हाम्रो के हुन्छ 1 हुन्छ। किनभने cos थीटा माइनस फाइ इक्वल टु म्याक्सिमम भ्यालु 1 हुन्छ। यसलाई म्याक्सिमम भ्यालुले डिभाइड गर्यो भने यो मिनिमम आउँछ। त्यसरी हामीले हेर्ने हो भने यो फोर्स इक्वल टु हाम्रो कति हुन जान्छ mg sin थीटा हुन जान्छ है। sin थीटा हैन sin फाइ एंगल अफ फ्रिक्सन आउँछ यहाँ। अब स्टुडेन्ट्स यो कुरालाई चाहिँ हामीले यो क्याल्कुलेसन जो छ यो क्याल्कुलेसनबाट हेर्ने हो भने यो क्याल्कुलेसनबाट चाहिँ हामीले सबै क्याल्कुलेसनबाट जो हाम्रो यो इक्वेसन आउँछ यो इक्वेसनलाई हामीले सल्भ गर्ने हो भने कि f mg sin फाइ इक्वल टु यो म्याक्सिमम फोर्स हो भने यहाँ हाम्रो यो sin फाइ इक्वल टु कस्तो हुन्छ sin फाइ भनेको चाहिँ हाम्रो जस्तो हो यो mg नै होस्। sin थीटा भनेको चाहिँ कस्तो हुन्छ राइट एंगल ट्रायंगलमा sin भएको p बाइ के हुन्छ p बाइ h हुन्छ। त p हामीले कति देखाएको थियौं अघि p भनेको चाहिँ हाम्रो म्यू भनेको चाहिँ p भनेको चाहिँ म्यू भएको थियो। अनि h भनेको के हुन्छ p स्क्वायर प्लस v स्क्वायर हुन्छ भनेको के हुन्छ v स्क्वायर प्लस 1 हुन्छ। यसलाई चाहिँ हामीले तोड्ने हो भने स्टुडेन्ट्स यहाँ यो के हुन्छ p हुन्छ p भनेको के हुन्छ म्यू हुन्छ र h भनेको के हुन्छ रूट अन्डर म्यू स्क्वायर प्लस 1 हुन जान्छ। यसरी यो फोर्स भनेको जस्ट जो फोर्सले चाहिँ के गर्न सक्छ भने जस्टिफाइड गर्ने फोर्स भनेको हाम्रो यति आउन जान्छ। त्यसैले हाम्रो के हुन्छ यो इक्वेसन यो चाहिँ अप्सन सी हुन्छ आन्सर। त स्टुडेन्ट्स यो कुरालाई यो फ्रिक्सनको जो प्वाइन्ट छ यो प्वाइन्ट भनेको धेरै नै इम्पोर्टेन्ट छ। यसमा चाहिँ मेन फोर्स भनेको जस्तो अघि चाहिँ मैले जुन इक्वेसन देखाएको थिए यहाँ कि f cos थीटा माइनस f r इक्वल टु ma हुन्छ त्यही प्वाइन्टबाट सबै के हुन्छ भने हाम्रो सबै फर्मुलाहरू अपडेट हुन थाल्छ। त यसरी हामी के गर्छौं भने यो इक्वेसन यो क्वेशन्सलाई हामी यसरी सल्भ गरेर चाहिँ हामी बेस्ट जो यसको जो करेक्ट अप्सन हुन्छ त्यसलाई चुज गर्न सक्छौं है। त यो कुरालाई यो अप्सनलाई जो छ यो जो अहिले मैले क्याल्कुलेसन गरेको त्यो कुरालाई राम्ररी हेर्ने राम्ररी बुझ्ने यो कुरालाई ओके। यहाँ चाहिँ त्यसपछि चाहिँ अर्को क्वेशन भनेको यो हाम्रो इक्वेसन 3 छ। जो इक्वेसन 3 मा के भनिरहेछ भन्दाखेरि कि when a tornado is brought in earth through its center then time taken by the object to reach the center is equal to यानी कि यो क्वेशनले के भनिरहेछ भने मानौ यो हाम्रो अर्थ हो यो अर्थबाट एउटा के गरेको छ भने यसरी चाहिँ एउटा होल ड्रिल गरेको छ र यहाँबाट यसरी होल ड्रिल गर्यो र यो यसमा चाहिँ के गर्यो भने यहाँबाट एउटा मासलाई चाहिँ यहाँबाट एउटा अब्जेक्टलाई ड्रप गर्यो। एउटा अब्जेक्टलाई यहाँबाट ड्रप गर्यो भने यसलाई भनिरहेछ कि यो सेन्टरमा आउनलाई कति टाइम लाग्छ रे यो सेन्टरमा। त यसलाई चाहिँ हामीले सल्भ गर्ने हो भने स्टुडेन्ट्स एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि यसमा चाहिँ हामीले चेन्जिङ एनर्जी जो हुन्छ यानी कि मेकानिकल एनर्जी जो हुन्छ काइनेटिक एनर्जी प्लस पोटेन्शियल एनर्जी त्यसको कन्सेप्टबाट यसलाई बुझ्नुपर्छ। कस्तो भने जस्तो मानौ एउटा अब्जेक्ट हो यो अब्जेक्टको अहिले टोटल एनर्जी भनेको काइनेटिक एनर्जी प्लस पोटेन्शियल एनर्जी हुन्छ है। यो भनेको टोटल मेकानिकल एनर्जी हुन्छ। अब यहाँबाट यो बडीलाई ड्रप गरिदियो भने यहाँ अहिले रेस्टमा छ
र रेस्टबाट बढी के हुन्छ भने मोसनमा आउन थाल्छ। यहाँ मोसनमा आउँदै गयो भने यो सेन्टरमा जब पुग्छ यहाँबाट यसको काइनेटिक एनर्जी जो छ पहिले पोटेन्शियल एनर्जी छ यहाँ है, यसको पोटेन्शियल एनर्जी के छ भने बिस्तारै बिस्तारै के हुन्छ काइनेटिक एनर्जीको फर्ममा कन्भर्ट हुन्छ। यानी कि जब बढी यहाँ आउँछ यसको टोटल पोटेन्शियल एनर्जी के हुन्छ काइनेटिक एनर्जीमा कन्भर्ट भइहाल्छ र यो काइनेटिक एनर्जीले के गर्छ भने यो बडीलाई यहाँबाट प्रोपेल गर्छ। यानी कि काइनेटिक एनर्जी बडीमा स्टोर भयो भने बडी रेस्टमा रहँदैन त्यो मोसनमा जान्छ है। त्यो मोसनमा गयो भने यो काइनेटिक एनर्जीले के गर्छ यो बडीलाई प्रोपेल गर्छ माथितिर यहाँ है। यसरी प्रोपेल गर्यो भने यो बडी यहाँबाट यहाँतिर आउँदाखेरि काइनेटिक एनर्जी के हुन्छ भने सबैको सबै पोटेन्शियल एनर्जीमा कन्भर्ट हुन जान्छ र यो पोटेन्शियल एनर्जी के गर्छ भने फेरि यहाँ बडी रेस्टमा रहँदैन। यो पोटेन्शियल एनर्जी फेरि यो सेन्टरतिर बडीलाई अट्र्याक्ट गर्यो भने पोटेन्शियल एनर्जी काइनेटिक एनर्जीमा कन्भर्ट हुन थाल्छ र यहाँतिर यहाँ यो सेन्टरमा आयो भने सबैको सबै पोटेन्शियल एनर्जी के हुन्छ काइनेटिक एनर्जीमा कन्भर्ट हुन्छ र यो फेरि काइनेटिक एनर्जीले के गर्छ बडीले यहाँ प्रोपेल गरिदिन्छ। यानी कि यहाँको पोटेन्शियल एनर्जी जो हुन्छ त्यो काइनेटिक एनर्जीमा कन्भर्ट हुन्छ, फेरि यो काइनेटिक एनर्जी यहाँ र पोटेन्शियल एनर्जीमा कन्भर्ट हुन्छ। यानी कि बडी के हुन्छ भने यो पोइन्टमा यसरी मुभ गरिरहन्छ। यानी कि 2 and 4 मोसनमा यो बडी के हुन्छ मुभ गरिरहन्छ भने यो बडी कुन मोसनमा भएको बुझ्नुपर्छ हामीले। यो बडी सिम्पल हार्मोनिक मोसनमा भएको कुरा बुझ्नुपर्छ है। एसएचएम मा सिम्पल हार्मोनिक मोसनमा भएको कुरा बुझ्नुपर्छ भने सिम्पल हार्मोनिक मोसनमा बडी मुभ गर्यो भने यसले एउटा कम्प्लिट साइकल कभर गर्यो भने यस्तो हुन्छ है। यस्तो भयो भने यहाँदेखि यहाँसम्म एउटा कम्प्लिट साइकल कभर गर्नको लागि जुन टाइम लाग्छ त्यो भनेको टोटल टाइम पिरियड भन्छ। यानी कि टाइम अफ एउटा रिभोल्युसनको टाइम पिरियड भनेको टोटल टाइम टेकन हुन्छ। यानी एउटा सर्कलमा पनि बडी मुभ गर्यो भने त्यसमा के हुन्छ यो पोइन्टबाट बडी घुमेर फेरि यो पोइन्टमा जो आउँछ त्यसलाई के भन्छ हामी टोटल टाइम टेकन अफ यानी कि टाइम पिरियड भन्छौँ हामी। टाइम पिरियड टु रिभल्भ इन द सर्कुलर पाथ भन्छौँ। त्यसो भए यसमा पनि हेर्ने हो भने कम्प्लिट साइकल यसरी नै बन्छ। त यहाँदेखि स्टुडेन्ट्स यसलाई टाइम पिरियड हामीले क्याल्कुलेट गर्ने हो भने t = 2 पाई √L/g जो हुन्छ त्यसमा हाम्रो के हुन्छ यहाँ r/g हुन्छ। त यो टाइम पिरियड क्याल्कुलेट गर्नको लागि हामीले एउटा कुरा के बुझ्नुपर्छ भने कि यो g जो छ थ्रु द पाथ के कन्स्ट्यान्ट रहन्छ रहँदैन। यो g के हुन्छ हाम्रो चेन्ज हुन्छ भने यो g चेन्ज हुन्छ भने के कुरा कन्स्ट्यान्ट रहन्छ जे कुरा थ्रु द पाथ कन्स्ट्यान्ट रहन्छ त्यो क्वान्टिटीहरुलाई हामीले यसमा इन्क्लुड गरेर हामी क्याल्कुलेट गर्छौं। जस्तो t = 2 पाई हुन्छ √r छ यो g भनेको के हुन्छ gm/r² हुन्छ भन्ने कुरा हामीले पढाएको छौं। त्यसो भए यहाँ चाहिँ हामीले यसलाई क्याल्कुलेट गर्ने हो भने यो r³ माथि जान्छ र gm त हाम्रो g के हुन्छ कन्स्ट्यान्ट रहन्छ तर मास कन्स्ट्यान्ट रहँदैन। यहाँ आ भने यति मासले मात्रै अट्र्याक्ट गर्छ। मानौ यहाँ आ भने यति मासले मात्रै कन्ट्र्याक्ट गर्छ यानी कि अट्र्याक्ट गर्छ मासलाई। त्यसो भए यहाँ यो चाहिँ हाम्रो g जस्तोको त्यस्तै रहे m हामीले ρ इन्टु v मा तोड्यो भने v = के हुन्छ 4/3 पाई r³ हुन जान्छ है। यस्तो हुन जान्छ यो r q r क्यान्सल हुन्छ र यसलाई चाहिँ हामीले अझै प्रोडक्ट यसलाई चाहिँ अझै हामीले चाहिँ प्रोसिड गर्यौं भने यो कस्तो हुन जान्छ भन्दाखेरि यहाँ 2 पाई हाम्रो जस्तो छँदै छ यहाँ 4/3 पाई r³ छ 3 भनेको माथि जान्छ। त्यसो भए यो पाइलाई हामी पनि भित्र ल्यायौं भने यस्तो हुन जान्छ र यसमा चाहिँ रो र यो g रहन्छ त है रो र g रहन्छ। त यहाँको यो पाई पनि के हुन्छ भन्दाखेरि यो पाइलाई स्क्वायर टर्म्स भित्र ल्यायो भने यो दुईले क्यान्सल गरे एउटा पाई बाँकी रहन्छ। यो क्याल्कुलेसन हामी बुझ्न सक्छौं स्टुडेन्ट सिम्पल छ। अब यसमा भ्यालु हामीले पुट गर्यो भने रो र g को भ्यालु पुट गर्यो भने यो 84.6 मिनेट आउन जान्छ है। यसलाई चाहिँ हामी यहाँ लेखौं 84.6 मिनेट आउन जान्छ र यो चाहिँ भनेको कस्तो हो भने एउटा कम्प्लिट साइकलको लागि यहाँदेखि बढी यहाँ आउनु र यहाँदेखि फेरि यहाँ जाने टाइम पिरियड हो है। सिम्पल हार्मोनिक मोसनमा बडी जो मुभ गर्छ यानी कि यो पोइन्टबाट मुभ गरेर यहाँसम्म पुग्ने टाइम भनेको हाम्रो कति हुन जान्छ 84.6 मिनेट हुन जान्छ भने हामीलाई भनिरहेको छ यो सेन्टरमा आउने टाइम कति हुन्छ। जस्तो हेर्नु स्टुडेन्ट्स यो साइकल भनेको चाहिँ हाम्रो के भने यहाँदेखि यहाँसम्म आउने टाइम पिरियड भनेको हाम्रो यो साइकल हो र यहाँदेखि फेरि यहाँसम्म जाने भनेको हाम्रो यो साइकल हो है। त्यसो भए यहाँदेखि यहाँसम्म चाहिँ जम्मा हाम्रो 84 मिनेट लाग्छ भने यहाँदेखि यहाँसम्म आउनको लागि हामीलाई कति लाग्छ बाइ 2 भनेको चाहिँ कति हुन्छ यो 4 हुन्छ 2 हुन्छ यानी कि 42 मिनेट हुन जान्छ। यानी कि बडीलाई यहाँदेखि यहाँसम्म आउनको लागि 42 मिनेट लाग्छ भने यहाँदेखि यहाँसम्म आउनलाई कति टाइम लाग्छ 21 मिनेट लाग्छ। यसरी हामी चुज गर्न सक्छौं है। यो क्वेशनलाई बुझ्ने स्टुडेन्ट्स किनभने यहाँ चाहिँ के छ भने हाम्रो यो जो भ्यारिएसन अफ एनर्जी जो छ यो कुरालाई चाहिँ हामीले बुझ्यौं भने यस्तो टाइपको क्वेशन्सहरुलाई यो चाहिँ हामी वेभ डायग्रामबाट हामी सिम्पली आन्सर दिन सक्छौं है। ओके त्यसपछि चाहिँ के छ भने हाम्रो यो इक्वेसन 4 छ यो क्वेशन नम्बर 4 छ। यो क्वेशन नम्बर 4 मा कस्तो छ भने यो क्वेशन नम्बर 4 मा भनिरहेछ इफ अ वायर क्यारिङ करेन्ट I is bent to
two arms making a right angle between them, then magnetic field intensity be at distance a from the both arms. है यो क्वेशन म्याग्नेटिक फिल्डबाट सोधिरहेछ। यो म्याग्नेटिक फिल्डबाट कस्तो सोधिरहेछ भने जस्तो मानौ एउटा वायर छ, यस्तो वायर छ। अब यो वायरलाई के गरेको छ भने बेन्ड गर्यो अरे। मानौ यो पोइन्टबाट चाहिँ हामीले के गर्यौं भने यसरी बेन्ड गर्यौं, यस्तो थियो। अब यसलाई चाहिँ के गर्यौं यसरी बेन्ड गर्यौं, बिचबाट बेन्ड गर्यौं र उसको चाहिँ आर्म्स कति छ a डिस्टेन्स छ। आर्म्सको डिस्टेन्स के छ यहाँ भनिरहेछ a डिस्टेन्स छ अरे फ्रम द बोथ आर्म्स। मानौ यो पोइन्ट छ एउटा यहाँ, यो पोइन्ट जो पोइन्टको डिस्टेन्स के छ a छ। दुवै वायरबाट यो वायर एउटा भयो, यो अर्को वायर भयो, यानी कि यो एउटै वायर हो जसलाई के गरेको छ भने यसरी बेन्ड गरिरहेछ है। र एउटा यस्तो पोइन्ट जसमा म्याग्नेटिक फिल्ड इन्टेन्सिटी निकाल्नु छ र यसको डिस्टेन्स यहाँदेखि a र यहाँदेखि a नै छ भने यहाँ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी कति हुन्छ भनेर सोधिरहेछ। स्टुडेन्ट्स यो पोइन्टमा चाहिँ हामी एउटा कुरा के बुझ्न सक्छौं भने जस्तो हामीले स्ट्रेट वायर जो छ, स्ट्रेट वायर करेन्ट क्यारिङ कन्डक्टर जो हुन्छ इन्फाइनाइटली स्ट्रेट जो थियो जसमा आई करेन्ट पास हुन्थ्यो भने कुनै एउटा पोइन्टबाट म्याग्नेटिक फिल्ड हामी निकाल्थ्यौं फ्याराडेजको ल हिसाबले। त यहाँ चाहिँ के हुन्थ्यो भने हाम्रो म्यु नोट आई बाई 4 पाई a हुन्थ्यो है। यसलाई म यही सल्भ गर्छु। जस्तो म्याग्नेटिक फिल्ड यो पोइन्टमा निकाल्नु छ भने यो b इक्वल टु कस्तो हुन्थ्यो भने म्यु नोट आई sin phi1 प्लस sin phi2 बाई 4 पाई a यो हाम्रो फर्मुला थियो है। अब यहाँ हेर्ने हो भने यो पोइन्टबाट हामीले स्टडी गर्ने हो भने हाम्रो यो 90 डिग्री हुन्छ है। 90 डिग्री भयो भने यो हाम्रो यो पोइन्टबाट चाहिँ हामीले यहाँ स्टडी गर्ने हो भने मानौ यो एउटा के हुन्छ यो पनि 90 डिग्री हुन्छ भने यो 45 डिग्री भयो भने यो चाहिँ phi2 मानौ यो भनेको phi1 इक्वल टु 45 यो phi2 इक्वल टु कस्तो हुन्छ भने स्टुडेन्ट्स मानौ यो इन्फाइनाइटली लङ छ भने यसको चाहिँ टिप के छ भन्दाखेरि अहिले यहाँ छ, यसको लेन्थ बढ्दै गयो भने हाम्रो यहाँ एंगल पनि के हुन्छ बढ्दै जान्छ। यसरी बढ्दै गयो भने एंगल पनि बढ्दै जान्छ, यानी कि यो टोटल एंगल कति हुन जान्छ 180 डिग्री हुन जान्छ है। यो पुरा चाहिँ सिधा भयो भने यो वायरको एंगल के हुन्छ 180 डिग्री हुन जान्छ यो पोइन्टसँग। त्यसो भए हाम्रो यहाँ के हुन्छ भने म्यु नोट आई बाई 4 पाई a यो साइन भनेको यो 45 हुन्छ, साइन 45 डिग्री हुन जान्छ र यो भनेको साइन कति हुन जान्छ 180 हुन जान्छ भने यहाँ चाहिँ हामीले यसलाई चाहिँ तोड्यो भने यो त 1 भइहाल्छ। यसमा चाहिँ के हुन्छ भने म्यु नोट आई बाई 4 यो 1/√2 हुन्छ है, यस्तो हुन जान्छ। त्यसो भए स्टुडेन्ट्स यहाँ चाहिँ हामीले चाहिँ कुराकानी गर्ने हो भने एउटा आर्म्सले गर्दा चाहिँ हाम्रो 80 हुन गयो र अर्को आर्म्सले पनि गर्यो भने 80 कै हुन जान्छ। त्यसो भए यसलाई 2 ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। त्यसो भए 2 क्यान्सल भयो भने के हुन्छ म्यु नोट आई यसो कस्तो हुन्छ भने म्यु नोट आई बाई 2√2 हुन जान्छ र a जस्ताको त्यस्तै रहन्छ। त्यसरी के हुन्छ भने यो आन्सर हाम्रो सी हुन जान्छ है। यसरी हामी बुझ्न सक्छौं है। यहाँ चाहिँ के हुन्छ भने phi1 45 डिग्री र phi2 के हुन्छ हाम्रो 180 डिग्री हुन जान्छ। त्यसरी चाहिँ हामीले के गर्छौं भने स्टुडेन्ट्स यो कुरालाई चाहिँ सल्भ गर्न सक्छौं र यो पोइन्टबाट अरु पनि क्वेशन्सहरु कस्तो टाइपको क्वेशन्सहरु सोध्छ भने जस्तो मानौ हाम्रो म्याग्नेटिक फिल्डमा कुनै चार्ज पार्टिकल मुभ गरिरहेछ भने यसले फोर्स कति एक्सपिरियन्स गर्छ त्यो भनेको v v sin थीटा गर्छ। यो कुरो याद राख्नु किनभने यो एंगल जो छ यो एंगल भनेको चाहिँ हाम्रो यो म्याग्नेटिक फिल्ड र भेलोसिटीको बीचको हो। त्यसैले यसलाई कहिले भेक्टरको फर्ममा सोध्यो भने q लाई बाहिर निकाल्ने र v लाई चाहिँ हामीले के गर्ने भने v क्रस v गरेर चाहिँ यसरी भेक्टरको फर्ममा सोधिरहेको हुन्छ है। यो कुरालाई याद राख्नु कि कुनै चार्ज पार्टिकल म्याग्नेटिक फिल्डमा मुभ गर्यो भने जस्तो मानौ यो चार्ज पार्टिकल हो, यो चार्ज पार्टिकल चाहिँ एंगल थीटा बनाएर यो म्याग्नेटिक फिल्डको इन्टेन्सिटीको डिरेक्सन यतातिर छ भने यो v भयो भने र यो माथितिर एफ भयो भने यो एफ को भ्यालु कति हुन्छ भन्दाखेरि यो एंगल चाहिँ v र v बीचको एंगल हो। त्यसैले q इन्टु यहाँ v प्लस v हुन जान्छ है। यो दुईटाको बीचको एंगल भनेको यो थीटा हो, यो थीटा मानौ। त्यसो भए यसरी नै स्टुडेन्ट्स हामीले यो चार्जको केसमा भयो कन्डक्टरको केसमा हेर्ने हो भने कुनै पनि कन्डक्टरलाई हामीले म्याग्नेटिक फिल्डमा राख्दियो भने उले एक्सपिरियन्स गर्ने फोर्स जस्तो मानौ यो हाम्रो कुनै चाहिँ हाम्रो कन्डक्टर छ, यो कन्डक्टरलाई हामीले म्याग्नेटिक फिल्डमा राख्दियो भने र यहाँबाट चाहिँ यो म्याग्नेटिक लाइन्स अफ फोर्स भयो भने म्याग्नेटिक लाइन्स अफ फोर्सले एंगल कति बनाउँछ थीटा बनाउँछ। यो लेन्थ हो, यो लेन्थसँग के गरिरहेछ यो म्याग्नेटिक फिल्डले के गरिरहेछ एंगल बनाइरहेछ भन्ने यहाँ जो फोर्स एक्सपिरियन्स गर्छ यो रडले जसमा करेन्ट आयो पास भइरहेछ है। करेन्ट भयो भने भएन भने के हुन्छ यो वायरले चाहिँ फोर्सको एक्सपिरियन्स गर्दैन। त्यसो भए यो के हुन्छ BIL sin थीटा हुन्छ। यसको प्रुफ हामीले पढाएको छौं र यो एंगल के को बीचको हो यो B र L को बीचको हो। त्यसैले I बाहिर आउँछ र यो हाम्रो के हुन्छ भन्दाखेरि B + L हुन्छ। यो यस्तो हुन जान्छ। यसरी हामी के गर्छौं भने
यो फोर्सलाई हामी यसले क्यालकुलेट गर्न सक्छौँ। यहाँ पनि हाम्रो के हुन्छ, यो हाम्रो भेक्टरको साइन हुन्छ, यहाँ पनि भेक्टरको साइन हुन्छ, यहाँ डट प्रडक्ट हुन्छ, यो दुईटाको बिचमा के हुन्छ, क्रस प्रडक्ट हुन्छ। यो कुरालाई याद राख्ने, यो इक्जाममा सोधिरहेको हुन्छ। ओके, त्यसपछि चाहिँ हाम्रो क्वेसन्स के छ भने अर्को एउटा क्वेसन्स यो छ, यो भनेको चाहिँ 5 नम्बरको क्वेसन्स। यो 5 नम्बरको क्वेसन्समा के भनिरहेछ भने कि एउटा चाहिँ when the size of earth is reduced to half, mass remaining the same, the time period of earth of rotation is भनिरहेछ। यानी कि यहाँ अर्थ जो छ हाम्रो, यो अर्थको रेडियस हाम्रो के छ, r छ, र यसलाई यसरी कन्ट्र्याक्ट गर्यो कि यसको रेडियस के भयो, हाफ हुन आयो। अघिको भन्दा के भयो, यो हाफ हुन आयो। पहिले के थियो भन्दाखेरि हाम्रो यहाँदेखि यहाँसम्मको r थियो, अब यसलाई यसरी रिड्युस गर्यो कि यसको रेडियस के हुनु गयो, पहिलेको भन्दा आधा हुनु गयो, र मास सेम छ भने हाम्रो यहाँ चाहिँ यसको टाइम पिरियड कति हुन्छ, अहिले हाम्रो टाइम पिरियड कति छ, 24 आवर्स छ भने पुरै घुम्नको लागि 24 आवर लाग्छ। यानि कि यो चाहिँ के हुन्छ भने यो पोइन्टबाट चाहिँ यो एक्सिस, यो पोइन्टबाट चाहिँ घुम्नलाई सुरु गर्यो भने फेरि घुमेर यही पोइन्टमा आउनको लागि के हुन्छ, एउटा कम्प्लिट रेभोल्युसन गर्नको लागि 24 आवर लाग्छ भने अब चाहिँ रेडियस हाफ भयो भने कति टाइम लाग्छ भनेर सोधिरहेको छ है। यहाँ चाहिँ स्टुडेन्ट्स हामीले के गर्छौँ भने यसलाई कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टमको फर्मुलाबाट सल्भ गर्न सक्छौँ। जस्तो यो आई ओमेगा इक्वल टु के हुन्छ, कन्स्ट्यान्ट हुन्छ, हामीले पढाएको छौँ। यहाँ यो आई भनेको के हुन्छ, mr² हुन्छ है। र हाम्रो बडी, हाम्रो यो अर्थ जो हो त्यो के हो, स्फेरिकल बडी हो। स्फेरिकल बडीको के हुन्छ, हाम्रो 3/5 mr² हुन्छ। यो चाहिँ एङ्गुलर मोमेन्टम 3/5 mr² हुन्छ। त्योसँग हामीलाई मतलब भयो है, किनभने दुईवटा कन्डिसनमा लिन्छौँ, हामीलाई क्यान्सल आउट भइहाल्छ। तर चाहिँ यहाँ हामी 3/5 mr² लिने हो भने यो फर्स्ट कन्डिसनको लागि भयो है। जति बेला रेडियस के छ, r1 छ। अब यो कन्स्ट्यान्ट हुन्छ भने 3/5 नै mr2 को स्क्वायर हुन्छ, मास त के हुन्छ, हाम्रो सेम रहन्छ। त्यसो भए यहाँ चाहिँ हामीले ओमेगा छ, फेरि यो ओमेगा 1 छ, i1 छ, फेरि ओमेगा 2 छ। ओमेगा भने के हुन्छ, 2π/t हुन्छ, यानि कि यो t2 हुने भयो, र 2π/t1 हुने भयो भने सबै क्यान्सल हुन जान्छ। यो r1²/t1 र इक्वल टु r2²/t2 हुन जान्छ। र यसलाई हामीले सल्भ गर्ने हो भने यो r भयो, यो t1 भयो, यो 2 यानि कि यो r/2 हुन्छ है। यो r/2 को स्क्वायर हुन गयो, यो t2 हुन गयो। अब t1 भनेको हाम्रो कति छ, 24 आवर्स। र यसलाई चाहिँ हामीले गर्ने हो भने स्टुडेन्ट्स यो चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि r/24 इक्वल टु यो स्क्वायर छ, r² कति हुन्छ, 4t2 हुन्छ। यो r² क्यान्सल हुने हो भने t2 इक्वल टु कति हुन जान्छ, 24/4 यानि कि 6 आवर हुन जान्छ। यसरी चाहिँ हामीले यसलाई क्यालकुलेट गर्न सक्छौँ है। त्यसरी के हुन्छ भने त्यसको 6 आवर हुन जान्छ एन्सर है। यसरी चाहिँ हामी के गर्छौँ भने यस्तो टाइपको क्वेसन्सहरूलाई सल्भ गर्न सक्छौँ। र यो क्वेसन्सहरूमा चाहिँ के छ भने कहिलेकाहीँ हामीलाई चाहिँ मोमेन्ट अफ इनर्सिया जो छ कुन बडीको लागि कति हुन्छ भन्ने कुरा बढी सोधिरहेको हुन्छ। मैले चाहिँ एउटा क्लासमा चाहिँ त्यो भनेको छ, हेर्ने त्यो कुरालाई कि मोमेन्ट अफ इनर्सिया कुनै पनि सिमेट्रीमा कसरी भ्यारी हुन्छ भन्ने कुरा है। त यसरी हामी चाहिँ यो इन्टेन्सिटीवाला प्रब्लम, यो के भन्छ फ्रिक्सनवाला प्रब्लम, यानि कि यो चाहिँ हाम्रो अर्थको जो हाम्रो सिम्पल पेन्डुलमवाला जो क्वेसन्सहरू सोधिरहेको हुन्छ अर्थमा, त्यो कुराहरूलाई निकाल्न सक्छौँ। र यो भनेको चाहिँ हाम्रो के भयो, यो हामी जो म्याग्नेटिक फिल्डमा करेन्ट क्यारिङ कन्डक्टरले कति फोर्स चाहिँ एक्सपिरियन्स गर्छ, या फेरि यसले चाहिँ कुनै पोइन्टमा चाहिँ करेन्ट क्यारिङ कन्डक्टरहरू जो हुन्छ त्यो कुन पोइन्टमा कति म्याग्नेटिक फिल्ड इन्टेन्सिटी एपियर गर्छ, त्यो पोइन्टबाट यो सोधेको क्वेसन्स हो। र यो भनेको चाहिँ हाम्रो के भयो, यो रोटेसनल डायनामिक्सबाट सोधेको क्वेसन्स हो। यो क्वेसन्सहरूलाई यसरी ट्याकल गर्ने स्टुडेन्ट्स हामी नेक्स्ट क्लासमा चाहिँ योभन्दा अर्को टाइपको क्वेसन्सहरूलाई चाहिँ डिस्कस गर्छौँ, जो क्वेसन्सहरू इक्जाममा कसरी सोधिरहेको हुन्छ र कसरी त्यसलाई ट्याकल गर्ने भन्ने कुराको बारेमा हामी नेक्स्ट क्लासमा डिस्कस गर्छौँ। र यो क्वेसन्सहरूमा चाहिँ नबुझेको केही कुराहरू हुन्छ भने हामीलाई फिडब्याक दिनु होला, त्यसलाई हामी क्लियर गर्ने कोसिस गर्छौँ है। र फेरि पनि भन्छु म कि कुनै पनि च्याप्टरहरू चाहिँ गाह्रो लाग्यो भने त्यो च्याप्टरहरूको नभने त्यसमा चाहिँ हामी विशेष गरिकन एक्सप्लेन गरिदिन्छौँ। ओके, थ्याङ्क यू।